हेलो एभ्रिवन, यो भेक्टरको सेकेन्ड भिडियो हो। भेक्टरको फर्स्ट भिडियोमा हामीले भेक्टरको जेनरल कुरोहरू पढेको थियौँ, लाइक भेक्टर स्केलरभन्दा फरक कसरी छ, भेक्टरलाई ग्राफिकली रिप्रेजेन्ट कसरी गर्न सकिन्छ, दुईटा भेक्टर बीचको एंगल फाइन्ड आउट कसरी गरिन्छ र भेक्टरको टाइप पढेको थियौँ। अब हामी भेक्टरको एल्जेब्रा पढ्छौँ, द्याट इज भेक्टरलाई एड कसरी गर्न सकिन्छ, सबट्र्याक्ट कसरी गर्न सकिन्छ र मल्टिप्लाई कसरी गर्न सकिन्छ। हामी स्टार्ट गरौँ एडिसनबाट। एडिसन अफ भेक्टर। भेक्टरलाई एड गर्ने एक्चुअल प्रोसेसमा जानुभन्दा पहिला हामीले दुई तीनवटा कुरो बुझ्नुपर्छ। कस्तो कुरो भन्दाखेरि जुन दुईटा भेक्टरलाई एड गर्नु छ त्यो दुवै भेक्टर सेम काइन्डको हुनुपर्छ। लाइक भेक्टर ए छ र भेक्टर बी छ, यो भेक्टर ए र भेक्टर बी लाई एड गर्नु छ अनि भेक्टर ए इफ फोर्स छ भने भेक्टर बी पनि फोर्स नै हुनुपर्छ अनि बल्ल भेक्टर ए र भेक्टर बी लाई सक्सेसफुली एड गर्न पाइन्छ। इफ भेक्टर बी फोर्स नभएर भेक्टर बी भेलोसिटी भइदियो भने, इफ भेक्टर ए फोर्स छ र भेक्टर बी भेलोसिटी छ भने यो केसमा भेक्टर ए र भेक्टर बी लाई एड गर्न पाइदैन। भनेपछि फर्स्ट पोइन्ट छ के त, भेक्टर्स टु बी एडेड, भेक्टर्स टु बी एडेड should be of same kind। अर्को सेकेन्ड पोइन्ट छ, जुन दुईटा भेक्टरलाई हामी एड गर्छौं त्यो दुवै भेक्टर बीचको एंगल थाहा हुनुपर्छ। एंगल बिट्विन द भेक्टर to be added should be known। थर्ड पोइन्ट छ, भेक्टर ए र भेक्टर बी लाई एड गर्यो भने जुन रिजल्ट आउँछ त्यो रिजल्ट पनि एउटा भेक्टर क्वान्टिटी नै हुन्छ र सेम काइन्डको हुन्छ। भेक्टर ए फोर्स छ र भेक्टर बी पनि फोर्स छ भने यसको रिजल्ट पनि फोर्स नै हुन्छ र यो रिजल्टले भेक्टर ए र भेक्टर बी को कम्बाइन इफेक्टलाई शो गर्छ। लाइक भेक्टर ए र भेक्टर बी मिलेर जुन इफेक्ट हेराउँछ त्यो इफेक्ट यसको रिजल्टले एक्लै हेराउन सक्छ, त्यही भएर यसलाई रिजल्टेन्ट भन्छ। र आर ले डिनोट गर्छ, लाइक दिस। अब आऊ हामी एक्चुअल प्रोसेसमा। भेक्टरलाई एड गर्ने दुईटा ल छ, दुईटा प्रोसेस छ। एउटा छ ट्रायंगल ल अफ भेक्टर एडिसन, अर्को छ प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन। हामी ट्रायंगल लबाट स्टार्ट गर्छौं। ट्रायंगल लले के भन्छ भन्दाखेरि, इफ टू साइड अफ अ ट्रायंगल रिप्रेजेन्टेड बाइ टू भेक्टर टेकन इन सेम अर्डर, यो सेम अर्डरलाई ध्यान दिने है, सेम अर्डर बोथ इन म्याग्निट्युड एन्ड डाइरेक्सन, देन द थर्ड साइड अफ ट्रायंगल टेकन इन अपोजिट अर्डर, अपोजिट अर्डरलाई ध्यान दिने। Opposite order will represent the resultant of those vector both in magnitude and direction। यसको मतलब के भयो भन्दाखेरि, इफ एउटा ट्रायंगल छ, सपोज एउटा ट्रायंगल छ, यो ट्रायंगलको दुईटा साइडले यदि दुईटा भेक्टरलाई रिप्रेजेन्ट गरिरहेछ भने कस्तो त, सेम अर्डरमा। सेम अर्डर भन्नाले के त, एउटा भेक्टरको हेड अर्को भेक्टरको टेलसँग जोइन भएको छ भने त्यसलाई हामी भन्छौँ टेकन इन सेम अर्डर। लाइक हामी दुईटा साइडलाई भेक्टर बनाइदियौँ, यो भयो भेक्टर ए र अर्को साइड यो भयो भेक्टर बी। अब भेक्टर ए को हेडसँग भेक्टर बी को टेल जोइन भएको छ भने यो भयो टेकन इन सेम अर्डर। अब जुन थर्ड साइड हुन्छ टेकन इन अपोजिट अर्डर। अपोजिट अर्डर भनेको के हो त भन्दाखेरि, एउटा भेक्टरको हेड अर्को भेक्टरको हेडसँगै जोइन भएको छ भने, अथवा एउटा भेक्टरको टेल अर्को भेक्टरको टेलसँगै जोइन भएको छ भने त्यसलाई हामी भन्छौँ टेकन इन अपोजिट अर्डर। अनि थर्ड साइडलाई हामी अर्को भेक्टर बनाइदियौँ र अपोजिट अर्डरमा, यसलाई हामी भन्थ्यौँ भेक्टर आर। भेक्टर आर को टेल भेक्टर ए को टेलसँगै जोइन भएको छ र भेक्टर आर को हेड चाहिँ भेक्टर बी को हेडसँगै जोइन भएको छ भने यो भयो के त, टेकन इन अपोजिट अर्डर। भनेपछि यो जुन आर छ भेक्टर आर, यो के हो त, रिजल्टेन्ट हो, द्याट इज भेक्टर ए प्लस भेक्टर बी हो। यो के हो त, ट्रायंगल लको स्टेटमेन्ट। अब यो ट्रायंगल ललाई कसरी युज गरिन्छ भन्ने कुरा हामी हेरौँ।
अब हामी ट्रायंगल ललाई युज गरेर एउटा फर्मुला ड्राइभ गर्छौँ र त्यो फर्मुलाबाट हामी जुनसुकै दुईवटा भेक्टरको रिजल्टेन्ट फाइन्ड आउट गर्न सक्छौँ, रिजल्टेन्टको म्याग्निट्युड पनि र डाइरेक्सन पनि। भने हामी पहिला दुईटा भेक्टर लियौँ। लेट्स टेक टू भेक्टर। सपोज दिस इज भेक्टर ए, and this is vector b. Right? This is vector b. अब हामी फर्स्ट स्टेपमा भेक्टर ए र भेक्टर बी बीचको एंगल फाइन्ड आउट गरौँ र त्यसको लागि हामीलाई दुवै भेक्टरलाई अपोजिट अर्डरमा जोइन गर्नुपर्छ, लाइक दिस। सपोज दिस इज एंगल, थीटा है, थीटा। अब भेक्टर बी लाई मुभ गरेर भेक्टर ए को हेडसँग जोइन गर्छु, जसलाई हामी भन्छौँ जोइनिङ इन सेम अर्डर, राइट। अब अकर्डिङ टु ट्रायंगल ल यो फिगरलाई ट्रायंगल बनाउनु छ भने थर्ड साइड एड गर्नुपर्छ। हामी थर्ड साइड एड गरिदिउँ है। दिस इज थर्ड साइड र अकर्डिङ टु ट्रायंगल ल यो थर्ड साइड के हो त भेक्टर ए र भेक्टर बी को रिजल्टेन्ट हो, विच इज ए भेक्टर प्लस बी भेक्टर। अब हामी यो ट्रायंगललाई नाम दिउँ। यो भर्टेक्सलाई पी भनिदिउँ, यो भर्टेक्सलाई क्यू र यो भर्टेक्सलाई आर। अब पीक्यू लाइनलाई म एक्सटेन्ड गर्छु है, अलि प्यारलली एक्सटेन्ड गर्छु लाइक दिस र आरबाट यसरी एउटा परपेन्डिकुलर लाइन ड्र गर्छु है। यो भर्टेक्सलाई ओ भनिदिउँ। भनेपछि यो एंगल 90 डिग्री हुने भयो। वाइ? बिकज आरओ इज परपेन्डिकुलर टु क्यूओ। अब यो ट्रायंगलमा हेरौँ। ट्रायंगल को पीक्यू साइडले भेक्टर ए को म्याग्निट्युडलाई रिप्रेजेन्ट गर्छ, राइट, विच इज ए, लाइक दिस। अर्को क्यूआर साइडले भेक्टर बी को म्याग्निट्युडलाई रिप्रेजेन्ट गरिरहेछ, राइट। र पीआर साइडले भेक्टर आर, द्याट इज रिजल्टेन्टलाई रिप्रेजेन्ट गरिरहेछ, विच इज आर, राइट। अब हामी ट्रायंगल आरओक्यूमा हेरौँ त। ट्रायंगल आरओक्यू के हो त? एउटा राइट एंगल ट्रायंगल हो, राइट, बिकज दिस इज 90 डिग्री। भनेपछि cos थीटा के हुन्छ? cos थीटा इज इक्वल्स टु बेस अपन हाइपोटेन्युस हुन्छ, राइट। बेस कति हो त? यहाँ क्यूओ इज बेस एन्ड क्यूआर इज हाइपोटेन्युस। भनेपछि क्यूओ कति हुने भयो? क्यूआर इन्टु cos थीटा, राइट। भनेपछि क्यूओ इज इक्वल्स टु क्यूआर के हो त? क्यूआर इज भेक्टर बी को म्याग्निट्युड, विच इज बी। सो बी cos थीटा। क्यूओ कति भयो त? बी cos थीटा। त्यस्तै गरी sin थीटा इज इक्वल्स टु परपेन्डिकुलर अपन हाइपोटेन्युस हुन्छ, राइट। भने यो केसमा भनेपछि यो ट्रायंगल आरओक्यूमा परपेन्डिकुलर कति हो त? आरओ र हाइपोटेन्युस के हो? क्यूआर। भनेपछि आरओ इज इक्वल्स टु क्यूआर sin थीटा र क्यूआर कति हो त? बी, बी sin थीटा। आरओ इज इक्वल्स टु बी sin थीटा, यो भयो। अब हामी ठुलो ट्रायंगलमा हेरौँ, पीओआरमा। सपोज दिस एंगल इज बीटा। भनेपछि ट्रायंगल पीओआरमा हेर्दाखेरि अकर्डिङ टु पाइथागोरस थ्योरम हाइपोटेन्युस इज इक्वल्स टु के हुन्छ त? स्क्वायर रुट अन्डर परपेन्डिकुलर स्क्वायर प्लस बेस स्क्वायर, राइट। भनेपछि परपेन्डिकुलर कति हो त? आरओ र बेस कति हो? पीओ। भनेपछि पी को सट्टामा आरओ स्क्वायर प्लस पीओ स्क्वायर, राइट। अब हामी पीओ स्क्वायरलाई पहिला लेखिदिउँ। पीओ स्क्वायर प्लस आरओ स्क्वायर। अब पीओ लाई हेर्ने, पीओ इज इक्वल्स टु के हो त? पीक्यू प्लस क्यूओ, राइट। अब यहाँ पीओ को भ्यालु हामी हाल्दिउँ। पीओ को भ्यालु
कति छ त PQ प्लस QO PQ प्लस QO स्क्वायर प्लस RO स्क्वायर। अब यहाँबाट PO कति हो त सरी PQ के हो त A भेक्टरको म्याग्निट्युड हो भनेपछि A प्लस QO हामीलाई यहाँनिर B cos थीटा आछ भनेपछि B cos थीटा यसको स्क्वायर प्लस RO कति हो त यहाँनिर हामीलाई RO इक्वल्स टु B sin थीटा आछ भनेपछि B sin थीटा स्क्वायर। यहाँबाट कति हुने भयो त यहाँबाट अब A स्क्वायर प्लस 2A B cos थीटा प्लस B cos थीटा होल स्क्वायर भयो प्लस B sin थीटा होल स्क्वायर। यो मैले के गरेँ त भन्दाखेरि A प्लस B होल स्क्वायर को फर्मुला युज गरेँ जुन के हुन्छ A स्क्वायर प्लस 2AB प्लस B स्क्वायर। A स्क्वायर प्लस 2AB प्लस B स्क्वायर A स्क्वायर इज A स्क्वायर 2AB इज 2 into A into B B स्क्वायर इज B cos थीटा स्क्वायर। अब यहाँबाट के हुन्छ त भन्दाखेरि A स्क्वायर प्लस 2AB cos थीटा प्लस B स्क्वायर cos स्क्वायर थीटा प्लस B स्क्वायर sin स्क्वायर थीटा राइट। भनेपछि अब A स्क्वायर प्लस 2AB cos थीटा प्लस यहाँबाट B कमन लियो है B स्क्वायर कमन आयो भने cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भयो र cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा कति हुन्छ त 1 हुन्छ राइट। भनेपछि यहाँबाट A स्क्वायर भइ नै हाल्यो प्लस 2AB cos थीटा प्लस B स्क्वायर इन्टु यो त 1 भयो भने इन्टु 1 हाल्दियो। यहाँबाट हामी अब A स्क्वायर भइहाल्यो प्लस B स्क्वायरलाई पहिला लेखौँ अनि 2AB cos थीटा लेख्दियो। यो के हो त यहाँबाट H र H को सट्टामा हामीले H के हो त यहाँ R हो राइट। हाइपोटेनस के हो त PR इज हाइपोटेनस विच इज इक्वल्स टु PR इज इक्वल्स टु R भनेपछि यो R हो इज रिजल्टेन्ट को के त म्याग्निट्युड रिजल्टेन्ट को म्याग्निट्युडलाई हामीले यो फर्मुलाबाट फाइन्ड आउट गर्न सक्छौं। अब आउ रिजल्टेन्ट को डाइरेक्सनमा यहाँ के छ यो फिगरमा हेर्यो भने दिस इज एंगल बीटा राइट। अब tan बीटा इज इक्वल्स टु कति हुन्छ त tan बीटा कति हुन्छ tan बीटा इज इक्वल्स टु परपेंडिकुलर अपन बेस हुन्छ राइट। यो ट्रायंगलमा हेर्यो भने यो ट्रायंगलमा हेर्यो त RO इज परपेंडिकुलर र बेस कति हो त PO इज RO by PO। RO को सट्टामा पहिला हामी यस्तै लेखौँ है RO र PO को सट्टामा यहाँ हेर्न PO को सट्टामा PQ प्लस QO लेख्न पाइन्छ PQ प्लस QO। RO कति हो त RO कति हो B sin थीटा हो राइट B sin थीटा। PQ कति हो त PQ कति हो PQ इज A सो A प्लस QO कति हो त यहाँ हेर्ने QO कति हो त B cos थीटा भनेपछि tan बीटा इज इक्वल्स टु
बी साइन थीटा बाई ए प्लस बी कस थीटा भयो। यहाँबाट बीटा इज इक्वल्स टु tan इन्भर्स कति हुन्छ बी साइन थीटा बाई ए प्लस बी कस थीटा। यो फर्मुलाबाट हामीले रिजल्टेन्टको डाइरेक्सन पनि फाइन्ड आउट गर्न सक्छौँ। र बीटा के हो बीटा इज एंगल मेड बाई रिजल्टेन्ट विथ भेक्टर ए भनेपछि हामीसँग दुईटा फर्मुला आयो। एउटा रिजल्टेन्टको म्याग्निट्युडको फर्मुला व्हिच इज ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा। यो थीटा के हो त थीटा इज एंगल बिट्विन टू भेक्टर भेक्टर ए एन्ड भेक्टर बी। अरुको फर्मुला छ हामीसँग tan बीटा व्हिच इज इक्वल्स टु b sin थीटा बाई a प्लस b cos थीटा। यो दुवै फर्मुला युज गरेर हामी कुनै दुईवटा भेक्टरको रिजल्टेन्टको म्याग्निट्युड र डाइरेक्सन दुवै फाइन्ड आउट गर्न सक्छौँ। अब यति कुरो बुझिसकेपछि हामी केही स्पेशल केस हेरौँ है त। स्पेशल केस फर्स्टमा हेरौँ। केस फर्स्टमा जब दुईटा भेक्टर बीचको एंगल 0 डिग्री छ दैट इज थीटा 0 डिग्री छ भने के हुन्छ रिजल्टेन्टको फर्मुला थियो के त ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा राइट। अब यहाँ थीटा के हो त 0 डिग्री हो भनेपछि यो कति भयो त ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos 0। cos 0 को भ्यालु कति हुन्छ cos 0 इज 1 भनेपछि यहाँबाट अब ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab भयो। अब यसलाई राम्ररी हेर्ने हो भने ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भयो र यहाँबाट ए प्लस बी को होल स्क्वायर लेख्न पाइन्छ र ए प्लस बी बाहिर निस्किन्छ व्हिच इज इक्वल्स टु आर। भनेपछि जब दुईटा भेक्टर बीचको एंगल 0 डिग्री छ मतलब दुईटा भेक्टर प्यारालेल छ भने त्यो केसमा त्यसको रिजल्टेन्ट त्यो दुवैको म्याग्निट्युडको सम हुन्छ र यो के हो त म्याक्सिमम रिजल्टेन्टको केस हो। अब केस सेकेन्डमा हो। केस सेकेन्डमा हामी दुईटा भेक्टरलाई एन्टी प्यारालेल गर्छौं मतलब कि थीटा जुन एंगल छ त्यसलाई 180 गरिदिन्छौं व्हेन थीटा इज इक्वल्स टु 180 डिग्री भने अब चाहिँ रिजल्टेन्टको म्याग्निट्युड कति हुन्छ भन्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos 180 डिग्री राइट। cos 180 डिग्री को भ्यालु कति हुन्छ cos 180 -1 हुन्छ भनेपछि रिजल्टेन्ट कति भयो त ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos 180 को -1 भने यहाँबाट के भयो त ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर यो के हो दिस इज ए माइनस बी को होल स्क्वायर यहाँबाट ए माइनस बी बाहिर आउँछ। यो के हो त रिजल्टेन्टको मिनिमम केस हो भनेपछि जब दुईटा भेक्टर एन्टी प्यारालेल छ भने त्यो बेलामा दुवैको रिजल्टेन्ट के हुन्छ त मिनिमम हुन्छ। अब केस थर्डमा केस थर्डमा हामीले दुईटा भेक्टरलाई परपेन्डिकुलर बनाइदिन्छौं दैट इज थीटा इज 90 डिग्री भने यहाँनिर अब म्याग्निट्युड रिजल्टेन्टको म्याग्निट्युड कति हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos 90 र cos 90 को भ्यालु कति हुन्छ cos 90 को भ्यालु 0 हुन्छ भनेपछि यहाँबाट के भयो त ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab इन्टु 0 व्हिच इज इक्वल्स टु स्क्वायर रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर यो के हो आर इज इक्वल्स टु स्क्वायर प्लस
बी स्क्वायर अन्डर स्क्वायर रुट। यो तीनवटा स्पेसल केस। यति थियो ट्रायंगल ल अफ भेक्टर एडिसन। अब हामी नेक्स्ट भिडियोमा प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन पढ्छौँ है त।